10वटा संसदीय समितिको सभापति चयनका लागि दलहरूद्वारा मनोनयन दर्ता। 9वटा समितिमा एकल र एउटा समितिमा 2 जनाको उम्मेदवारी। सुन तस्करी लगायत प्रकरणको अनुसन्धान अघि बढिरहेका बेला झापाको गिरीबन्धु टी स्टेटको जग्गाको विषय समेत चर्चामा। अदालतमा विचाराधीन मुद्दालाई लिएर दलहरूबीच आरोप प्रत्यारोप। सीटीबीटीको शैक्षिक कार्यक्रममा विद्यार्थीको आकर्षण घट्दै। यो वर्ष पनि क्षमताभन्दा निकै कम विद्यार्थी प्रवेश परीक्षामा सहभागी। पाकिस्तानमा हरेक दिन औसतमा 12 जना बालबालिका यौन दुर्व्यवहारको शिकार हुने गरेको एक प्रतिवेदनको निष्कर्ष। र आगामी एसियाडमा पौडीतर्फ 4 जना नेपाली खेलाडी सहभागी हुँदै युवा खेलाडीबाट पदकको आशा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रतिनिधि सभाका 10वटा समिति सभापतिका लागि विभिन्न दलले दलीय भागवण्डाका आधारमा उम्मेद्वारी दिएका छन्। 9वटा समितिमा एकल उम्मेद्वारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि निर्वाचन हुने भएको छ। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले भने एउटा समितिमा मात्र सभापतिका लागि उम्मेद्वारी दिएको छ। नेपाली कांग्रेसका सांसद आरजु राणाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र रामहरि खतिवड़ाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा उम्मेद्वारी दिनुभएको छ। कांग्रेसका सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेद्वारी दर्ता गर्नुभएको छ। प्रमुख प्रतिपक्षी एमालेका सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिको सभापतिमा उम्मेद्वारी दिनुभएको छ भने किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेद्वारी दिनुभएको छ। सत्तारूढ़ दल माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानून न्याय तथा मानवाधिकार समिति, जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापतिका लागि उम्मेद्वारी दिनुभएको छ। एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उम्मेद्वारी दिनुभएको छ। सो समितिका लागि रासोपाका सांसद गणेश पराजुलीले उम्मेद्वारी दर्ता गर्नुभएको छ। यसैबीच पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक सिंहले उम्मेद्वारी दर्ता गर्नुभएको छ। प्रमुख दलबीचको सहमतिमा सो समिति माओवादीको भागमा परे पनि गठबन्धनले राप्रपालाई दिएका हुन्। कोशी प्रदेशको सरकारलाई सहयोग गर्ने शर्तमा राप्रपालाई समितिको नेतृत्व दिन आफूहरू तयार भएको माओवादीका नेता माधव सापकोटाले जानकारी दिनुभयो। संसदीय समितिको सभापति चयनका लागि भोलि निर्वाचन हुँदैछ। एकल उम्मेद्वारी परेको समितिको हकमा भोलि नै निर्विरोध भएको घोषणा गरिने भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिको रूपमा रहेको संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको भने निर्वाचन प्रक्रिया सुरु भएको छैन। नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा र सुन तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया अघि बढ़िरहँदा पछिल्ला साताहरूमा एउटा विषयले समेत सार्वजनिक वृत्तमा व्यापक चर्चा पाएको छ। झापाको वीरता मोडमा रहेको गिरीबन्धु टी स्टेटको जग्गाको विषयलाई खास गरी वर्तमान सत्ता गठबन्धनका नेताहरूले उठान गरिरहेका छन्। एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा भएको निर्णयलाई जोड्दै सत्तापक्षीय नेताहरूले गिरीबन्धु टी स्टेटको जग्गामा समेत भ्रष्टाचार भएको दावी गरेका छन्। सो विषयसँग जोडिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ भने अहिले राजनीतिक सौदाबाजीको विषय समेत भएको छ। आखिर के हो त गिरीबन्धु टी स्टेटको विषय? हालै संचारकर्मी संघको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरोधी अभियानका क्रममा गिरीबन्धु टी स्टेटको विषयमा समेत छानबिन गर्ने तयारी भएको अभिव्यक्ति दिएपछि यसबारे आम चासो बढ्दै गएको छ। यसमाथि सत्तापक्षी नेताहरूले एमाले नेतृत्वमाथि संकेत गर्दै टी स्टेटको जग्गाबारे छानबिनको माग गरेका छन्। सत्तारूढ कांग्रेस सांसद रामहरि खतिवड़ाले केही दिन अघि संसदमा गिरीबन्धु टी स्टेट जग्गाको विषयबारे बोल्दै भनेका थिए, नेपालमा ललिता निवास भन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ। सभामुख महोदय, ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। तत्कालीन समयमा राजदरबार निकट मानेका स्थानीय जमिनदारहरूले उद्योगको नाममा संरक्षण गर्दै आएको
जमिन अहिले महँगो मूल्यमा बिक्री वितरण गर्ने तयारी भइरहेको भन्दै यसबारे टीका टिप्पणी भइरहेका हुन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अन्य प्रकरणलाई जोड्दै गिरिबन्धु टी स्टेटको विषयमा पनि सरकार गम्भीरताका साथ अघि बढ्नुपर्ने बताए। यो बीचमा नक्कली भुटानी शरणार्थी गिरिबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा, सुन, बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा धेरै महत्त्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि, सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विगतलाई हेर्ने हो भने 2021 सालमा भूमि सुधार ऐन आएपछि तराईमा एक व्यक्तिले आवास सहित 28 बिघासम्म जग्गा राख्न पाउने हदबन्दी तोकिदियो। पहाडमा 75 रोपनी र काठमाडौँ उपत्यकामा भने अधिकतम 30 रोपनी जग्गा राख्न पाउने हदबन्दी त्यति बेला कायम भयो। त्यो भन्दा बढी रहेको जग्गा राष्ट्रियकरण गर्नुपर्ने व्यवस्था भूमि सुधार ऐनले गरेको थियो। कृषि व्यवसाय र उद्योगका लागि भने यो हदबन्दीमा छुट दिएको थियो। यही व्यवस्थामा टेकेर हदबन्दी भन्दा धेरै रहेको जग्गा जोगाउन पूर्वी नेपालको झापा जिल्लाका केही जमिनदारले चिया खेती सुरु गरेका थिए र गिरिबन्धु टी स्टेट सञ्चालनमा आयो। 2029 साल पुस 11 गते राजपत्रमा प्रकाशित सूचना अनुसार टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा हदबन्दी भन्दा बढी राख्न छुट दिएको उल्लेख गरियो। अहिले टी स्टेट झापाको बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण तर्फ पर्छ। त्यहाँ टी स्टेटको नाममा अहिले करिब 280 बिघा जग्गा रहेको अनुमानित आँकडा छ। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भइसकेपछि भूमि सुधार ऐन परिमार्जन गरियो। त्यो सँगै जग्गाको हदबन्दी पनि परिवर्तन भयो। त्यसपछि तराईमा 11 बिघा जग्गाको हदबन्दी कायम गरियो। तर यो हदबन्दी गिरिबन्धु टी स्टेटलाई लागू भएन। 2060-61 सालतिरै टी स्टेटको जग्गा मध्ये केही बिक्री भइसकेको थियो। 2070 माघ 28 गते कांग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा टी स्टेटको जग्गा बिक्री, सट्टापट्टा र कम्पनी हस्तान्तरणका लागि भूमाफियाले चलखेल सुरु गरेको बताइन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको मन्त्री परिषदको 2078 वैशाख 13 गतेको बैठकले गिरिबन्धु टी स्टेटलाई झापाको बिर्तामोड नगरपालिका 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 र भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क को उपनियम 6 अनुसार स्तरहरू तोकी सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। त्यही आधारमा सत्तापक्षका सांसदले यो विषयलाई अहिले उठाएका हुन्। सत्तापक्षी नेताहरूले सो विषय उठाएको प्रसङ्गमा सोधिएको प्रश्नमा एमाले अध्यक्ष ओलीले भनेका छन्, अनियमित के गर्नु, यो त कहाँबाट अनियमित हो? गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिया थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएका छौँ। अरू केही गरेका छैन। त्यति हो। ओली नेतृत्वको सरकारले गरेको निर्णय विरुद्धमा अधिवक्ता ओम प्रकाश अर्याल र सरकारवाला भक्तराज भारतीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। सो रिटमा सुनाई गर्दै 2078 फागुन 27 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्चको यो आदेशपछि उक्त रिटमा लगातार पेशी तोकिने र सुनाई नहुने हुँदै आएको छ। पछिल्लो समय 2080 असार 13 गते संवैधानिक इजलासमा पेशी रहेको थियो, तर सो दिन हेर्न नमिल्ने हुँदै स्थगित भयो। अर्को पेशी आगामी कार्तिक 17 गतेका लागि तोकिएको छ। रिट दायर गरेका अधिवक्ता ओम प्रकाश अर्यालले भने, कानुन पनि बदर हुनुपर्छ र त्यो कानुन अन्तर्गत भएको सट्टापट्टा गर्न दिने सम्बन्धी निर्णय पनि बदर हुनुपर्छ भन्ने कुरा राख्छ। जुन चाहिँ निर्णय छ त्यसको अवधि पनि जम्मा 1 वर्षको हो। खास त्यो 1 वर्षको अवधि सिकिसक्यो। त्यो निर्णय कार्यान्वयन हुन सक्ने अवस्था सर्वोच्च अदालतको आदेशको कारणले पनि र त्यो निर्णयको जानकारी पाएको 1 वर्ष बितिसक्या हुँदा पनि त्यो निर्णय अब क्रियाशील हुन सक्छ जस्तो मलाई लाग्दैन। तत्कालीन सरकारले टी स्टेटको जग्गाका बारेमा नीतिगत भ्रष्टाचार गरेको भन्दै प्रश्न उठिरहेको छ। प्रधानमन्त्री दाहालले सो विषयमा अनुसन्धान गर्ने बताए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। यसरी हेर्दा गिरिबन्धु टी स्टेटको विषय कतै राजनीतिक सौदाबाजी मात्र बन्ने त होइन भन्ने आशंका जन्मिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
ललिता निवास जग्गा प्रकरणमा बालवाला सचिव सहित 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बालवाला सचिव कृष्णबहादुर राउत, सहसचिव सुशील वैद्य, विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 290 जना विरुद्ध कृत्यमा मुद्दा दायर भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले आज अभियोजन गर्ने निर्णय गरी अदालतमा गएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरू विरुद्ध कृत्य र संगठित अपराधमा मुद्दा चलाउन राय दिएको थियो, तर संगठित अपराधमा प्रमाण नपुग्ने भन्दै सरकारी वकिलको कार्यालयले कृत्यमा मात्र मुद्दा चलाउने निर्णय गरेको हो। कोशी अस्पतालका पूर्व मेसु डाक्टर तपेश्वर लाल कर्ण विरूद्ध प्रहरीले 3 अपराधमा मुद्दा चलाउन प्रतिवेदन बुझाउने तयारी गरेको छ। पूर्व मेसु कर्ण विरूद्ध प्रहरीले संगठित अपराध, व्यक्ति बेपत्ता र मानव बेचबिखन अपराधमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाउने तयारी गरेको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार नवजात शिशु बेचबिखनको घटनामा गिरोहकै संलग्नता पाइएको छ। प्रहरीका अनुसार डाक्टर कर्ण संलग्न गिरोहले छिमेकी भारतका प्रभावशाली नेताहरूसम्म पहुँच बनाई विभिन्न राज्यमा समेत शिशु बेचबिखन गरेको जानकारी आएको छ। त्यस्तै डाक्टर कर्णको अकुत सम्पत्तिको छानबिन गर्न सम्बन्धित निकायलाई प्रहरीले पत्राचार समेत गरेको छ। डाक्टर कर्णले पछिल्लो पटक भोजपुर हतुवागढ़ी 4 का 27 वर्षीय अविवाहित गोविन्द राई र उनकी 26 वर्षीय प्रेमिकाबाट असार 14 गते जन्मिएकी शिशु 5 लाख रुपैयाँमा बिक्री गरेको पुष्टि भएको थियो। प्रहरीले उनी सहित अपराधमा संलग्न 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सञ्चालन गरेको शैक्षिक कार्यक्रममा यो वर्ष पनि विद्यार्थीको आकर्षण बढ्न सकेन। यो वर्ष 40,000 हाराहारीमा विद्यार्थीले भर्ना हुनका लागि प्रवेश परीक्षा दिएका छन्, तर त्यसको झण्डै दोब्बर भर्ना क्षमता भएको सिटिभिटीले विद्यार्थीको आकर्षण बढाउन नसक्दा यसको औचित्यमाथि प्रश्न समेत उठ्न थालेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको कार्यक्रममा गत वर्ष जस्तै यो वर्ष पनि अध्ययनका लागि प्रवेश परीक्षा दिने विद्यार्थीको संख्या कम भएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। परिषदका परीक्षा नियन्त्रण कार्यालयका निर्देशक प्रमोद आचार्य भन्छन्, हाम्रो कुल भर्ना क्षमता 75,244 संख्या रहेको छ भने त्यसमा आवेदन परेका संख्या 51,933 को संख्यामा विभिन्न विषयहरूमा आवेदन परेको छ। ती आवेदन फर्म लगाउनेहरू मध्ये 85% को उपस्थिति भएको हामीले पाएका छौं। राज्यले प्राविधिक शिक्षालाई बढ़ावा दिने नीति लिइरहेको बेला विद्यार्थीको आकर्षण भने बढ्न सकेको देखिँदैन। विगत 6 वर्ष अघिको तथ्याङ्कलाई हेर्दा 40,000 के हाराहारीमा विद्यार्थी सिटिभिटीमा भर्ना भएको पाइन्छ। सिटिभिटीमा विद्यार्थीको आकर्षण बढ्न नसकेको अवस्थाबारे प्राविधिक शिक्षाका विज्ञ प्राध्यापक राजेन्द्र प्रसाद अधिकारी भन्छन्, अलि अगाडिदेखि नै यो संकेत प्राप्त भइसकेको हो। भर्ना संख्या घट्दै गइराखेको सिट भन्दा 75% आयो भन्यो, हामीले यसलाई बतायौं। त्यसपछि हुँदै गएर अहिले 50% भन्दा कम हुन थालेको छ। यदि हामीले चाहिँ मतलब उच्च शिक्षाको स्थितिमा हेर्यौं भने कृषिमा हामीले विश्वविद्यालयहरू खोलिराखेका छौं, तर 7 जना 8 जना पनि विद्यार्थी पाउन मुस्किल परिरहेको अवस्था छ। यस्तो खालले देशमा प्राविधिक जनशक्ति बस्ने अवस्था नै बनेन। यो नभएकोले राज्य जिम्मेवार भएर आउन जरुरी छ। विश्वविद्यालयहरू सिटिभिटी जस्ता संस्थाहरू पनि अति जिम्मेवार भएर आउन चाहिँ धेरै नै जरुरी भएको छ। 6 वर्ष अघि शैक्षिक सत्र 2074-75 मा सिटिभिटीको जम्मा भर्ना क्षमता करिब 49,000 थियो। त्यो बेला सिटिभिटीको आफ्नै आंगिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा र निजी गरी जम्मा शिक्षालय संख्या 650 थियो। हाल सो शिक्षालयको संख्या बढाएर 1,176 पुर्याइएको छ। सामान्यतया विद्यार्थीको संख्या बढ्दै जाँदा आवश्यकताको आधारमा शिक्षालयको संख्या थप्नु पर्ने हो, तर वार्षिक रूपमा भर्ना हुने विद्यार्थीको संख्या यथावत भएको अवस्थामा संस्था मात्र थप्दै जाने नीतिको आलोचना भएको छ। सिटिभिटीको नेतृत्वले भने यसमा शिक्षालयको कमजोरीलाई दोष देखाएका छन्। विद्यार्थीको आकर्षण बढाउन नसकेको कारणबारे सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी भन्छन्, देशभरिका सामुदायिक स्कुलहरूमा जुनले प्राविधिक कार्यक्रम चलाउन सक्छन् तिनीहरूमा चाहिँ विस्तार गर्ने भनेर हामीले गर्यौं। यहाँनिर चाहिँ अलिकति गुणस्तरीयतामा केही समस्याहरू आए। सामुदायिक स्कुलहरूले प्राविधिक शिक्षाको इसेन्स त्यति राम्रोसँग नबुझ्ने जस्तो देखियो। पछिल्लो समय हामीले यसलाई रिभ्यू पनि गर्यौं र यसको बारेमा हामीले अहिले चाहिँ यी शिक्षालयहरूको बारेमा अलिकति हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ र यसको स्तरोन्नति गर्नको लागि यहाँ क्वालिटीको लागि हामीले केही प्रयास गर्नुपर्छ भन्ने ढंगले हामीले त्यसमा अलिकति हामीले
प्रयास गर्यौं र त्यहाँनिर अलिकति हामी पनि सन्तुष्ट छैनौं। भर्ना भएका विद्यार्थी मध्ये पनि उत्तीर्ण हुने संख्या न्यून हुनु अर्को समस्या हो। अर्कोतर्फ परीक्षामा उत्तीर्ण भएकाहरू पनि रोजगारका लागि भौतारिनु पर्ने समस्याका कारण प्राविधिक विद्यार्थीको आकर्षण बढ्न नसकेको विज्ञहरू बताउँछन्। बजारमा नयाँ नयाँ प्रविधिको विकास हुँदै गए अनुरूप पाठ्यक्रम तयार हुन सकेको छैन। विज्ञ प्राध्यापक राजेन्द्र प्रसाद अधिकारीले भने, एक ठाउँमा चाहिँ केन्द्रित गर्नुपर्छ। हाम्रा स्रोतहरू पनि धेरैतिर छरिएका छन्। त्यो ठाउँमा चाहिँ लगेर हाम्रा पढ्नुपर्ने आवश्यक युवा जनशक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा भर्ना गराउने हो। त्यहाँबाट उनीहरू निक्लिने बित्तिकै उनीहरूलाई चाहिँ सिधै रोजगारीमा लैजाने अवस्था चाहिँ सृजना गर्नुपर्दछ। यो स्थिति सम्भव पनि छ। यसको निमित्त चाहिँ एकदम प्रष्ट योजनाको खाका चाहिँ बनाउन कोही पनि बसेन। यो राज्यको चरम हेलचक्राएको अवस्था हो। यसमा शिक्षा मन्त्रालयले पनि निकै नै गम्भीर रूपमा विचार गर्नुपर्ने हुन्छ। सिटिभिटीमा अध्ययनरत विद्यार्थी मध्ये अधिकांशको एउटै गुनासो छ, समयमा परीक्षा नहुँदाको हैरानी। त्यस्तै परीक्षाको नतिजा प्रकाशनमा समेत ढिलाइ हुँदा विद्यार्थीमा भविष्यप्रति अन्यल बढेको पाइन्छ। विद्यार्थीको सो समस्या अझै यथावत हुँदा सिटिभिटी भने आगामी दिनमा सुधारीको प्रणाली लागू गर्ने योजनामा छ। परीक्षा नियन्त्रण कार्यालयका निर्देशक प्रमोद आचार्य भन्छन्, विगतमा देखिएका केही कमी कमजोरीहरू समयमै परीक्षा सञ्चालन हुन सक्नु, लिएको परीक्षा समयमै नतिजा प्रकाशन हुन सक्नु र नतिजामा असफल भएका भाइ बहिनीहरूले चित्त नबुझेर जुन रिटोटलिङहरू हुन्छ पुनर्योगको लागि दिनुहुन्छ। पुनर्योगको लागि लिएको परीक्षा समेत हामीले चाहिँ समयमै नतिजा दिन नसक्दा केही भाइ बहिनीहरूलाई अप्ठ्यारो महसुस भएको छ र त्यसलाई हामीले सहजीकरण गर्न लागेका छौँ। आगामी दिनमा हामीले तोकिएको समयभित्रै परीक्षा लिने र नतिजा प्रकाशनसम्मका र भाइ बहिनीहरूलाई जारी गर्ने प्रमाणपत्रहरू गर्न सक्छौँ भन्ने हिसाबले हामीले प्लान गरेका छौँ र प्लान मात्रै होइन, त्यो प्लानलाई कार्यान्वयनमा पनि लिएर गएका छौँ। रोजगारमूलक शिक्षा भनेर प्रचार गरिएको प्राविधिक शिक्षा क्षेत्र आफै अलमलमा पर्दा विद्यार्थीको आकर्षण पनि घट्नुलाई स्वाभाविक लिन सकिन्छ। तर वर्षौं प्राविधिक शिक्षाका नाममा अर्बौं रुपियाँ खर्च हुनु र सोही अनुसार विद्यार्थीको आकर्षण नबढ्ने अवस्थाले सिटिभिटीको औचित्यमाथि प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। मुलुकमा डेंगी संक्रमणबाट यो वर्ष अहिलेसम्म 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 75 जिल्लामा गरी डेंगी संक्रमितको संख्या 19,113 पुगेको छ। सबैभन्दा धेरै संक्रमित सुनसरीमा 10,228 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये सुनसरीमा 53% छन्। त्यस्तै संक्रमितको संख्याको आधारमा धादिङ दोस्रो स्थानमा छ। डेंगी संक्रमण नरोकिएको भन्दै पर्याप्त सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। यसैबीच हिमाली क्षेत्रमा पर्ने दार्चुलाको ब्यास गाउँपालिकाको सुनसेरा क्षेत्रमा डेंगी सार्ने लामखुट्टे भेटिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयको कीटजन्य रोग नियन्त्रणले गरेको एक अनुसन्धानबाट सो गाउँपालिकामा डेंगी सार्ने लामखुट्टे भेटिएको हो। ब्यासमा 20 जनामा डेंगी संक्रमण देखिएको छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतले उसिना चामल निर्यातमा 20% कर लगाएको छ। चामलको मूल्य वृद्धि भएको भन्दै गत शुक्रबारदेखि आगामी अक्टोबर 16 सम्मका लागि सो कर लगाइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। शुक्रबार अघि नै निर्यातका लागि अनुमति लिएका वा प्रक्रिया पूरा गरेका निर्यातकर्तालाई भने आयातमा समस्या नहुने बताइएको छ। आन्तरिक बजारमा पर्याप्त आपूर्ति सुनिश्चित गर्दै मूल्य वृद्धि नियन्त्रण गर्ने उद्देश्यले भारतले चामल निर्यातमा कडाई गरेको हो। भारतले यसअघि गैर बासमती चामलमा प्रतिबन्ध लगाएको थियो। नेपाल वायुसेवा निगमले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्लीमा नियमित उडान गर्ने गरी टिकट बुकिङ खुला गरेको छ। निगमले भैरहवाबाट भदौ 12 गतेदेखि शुरू हुने गरी हरेक मंगलबार एउटा उडान भर्ने योजना रहेको जनाएको छ। निगमका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 8:15 उडान भर्ने विमान 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। त्यसपछि हङकङ र दिल्ली जाने यात्रुलाई निगमकै कनेक्टिङ उडानमा चढ्ने व्यवस्था मिलाइएको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। धितोपत्र बजार आज दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्सी परिसूचक आज 20.54 अंकले घटेर 1993.38 बिन्दुमा कायम भएको हो। आज 38,95,000 शेयर किताको किनबेच हुँदा 1 अर्ब 26 करोड रुपियाँको कारोबार भएको छ। कारोबारमा आएका 12वटा उपसमूहको सूचक भने घटेको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग।
पाकिस्तानमा प्रतिदिन औसतमा 12 जना बालबालिका यौन दुर्व्यवहारको शिकार हुने गरेको एक प्रतिवेदनले देखाएको छ। इस्लामाबाद स्थित एक गैर सरकारी संस्था साहिलले प्रकाशन गरेको आफ्नो अर्धवार्षिक प्रतिवेदनमा सन् 2023 को जनवरी र जुन महिनासम्ममा बाल यौन दुर्व्यवहारका कुल 2227 घटना दर्ता भएको उल्लेख छ। बाल यौन दुर्व्यवहारको घटनालाई सन् 1996 देखि नियाल्दै आएको सो गैर सरकारी संस्थाले अखबारका रिपोर्टहरूका साथै पीड़ितलाई प्रत्यक्ष रूपमा भेटेर तथ्याङ्क संकलन गर्दै आएको छ। सन् 2023 मा दर्ता भएका घटनाहरूमा 1207 बालिका र 1020 बालक जोडिएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। एसियाली खेलकुद प्रतियोगितामा लगातार जसो सहभागिता जनाउने खेल विधामा पर्छ पौडी। दोस्रो र चौथो संस्करण बाहेक सबैमा नेपाली सहभागितामै सीमित भएर फर्किएको छ। यसपटक भने 4 युवा खेलाडीले पौडीमा डेब्यू गर्ने भएकाले पदकको आशा गरिएको नेपाल पौडी संघले जनाएको छ। एक रिपोर्ट। एसियाली खेलकुदको आगामी संस्करणमा 2 महिला सहित 4 खेलाड़ीले नेपालको चुनौती प्रस्तुत गर्दैछन्। महिलातर्फ डुवाना लामाले 200 मिटर फ्री स्टाइल र 100 मिटर ब्रेस्ट स्ट्रोक तथा अनुसिया तण्डुकारले 50 र 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्दा पुरुषतर्फ एलेक्स शाहले 50 र 100 मिटर फ्री स्टाइल तथा नासिर हुसेनले 400 र 200 मिटर फ्री स्टाइलमा चुनौती पेश गर्नेछन्। 13औं सागमा 3 कांस्य पदक जित्न सफल अनुसिया भन्छिन्, राम्रै भइरहेछ। मेडल ल्याउन चाहिँ एकदमै गाह्रो नै छ। साउथ एसियनसम्ममा चाहिँ नेपालको स्कोप छ। अब सकेसम्म आफ्नो राम्रो गर्ने सक्यो भने चाहिँ अब रेकर्ड राख्ने हो। एसियाडका लागि छनौट भएका मध्ये एलेक्स र डुवाना हाल थाइल्याण्डको ब्याङ्ककमा छन्। आफ्नै खर्चमा निजी प्रशिक्षक मार्फत उनीहरू प्रशिक्षणरत छन्। 13औं सागमा 2 रजत 3 कांस्य गरी 5 पदक जितेकी डुवानाले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 9 स्वर्ण जित्दै 5 राष्ट्रिय कीर्तिमान बनाइन्। उनले गौरीका सिंहलाई समेत पछि पारिन्। 9औं राष्ट्रिय खेलकुदमा 5 स्वर्ण र 1 रजत गरी 6 पदक प्राप्त गरेकी गौरीकाले व्यक्तिगत कारणले एसियाडमा सहभागिता नजनाउने भएकी छन्। उनको स्थानमा अनुसियाले प्रतिस्पर्धा गर्नेछिन्। यता 9औं राष्ट्रिय खेलकुदमा पुरुषतर्फ एलेक्सले 5 स्वर्ण र 1 कांस्य गरी 6 पदक जितेका थिए। 7 स्वर्ण 2 रजत र 1 कांस्य गरी 10 पदक जितेका नासिर भन्छन्, तयारी त राम्रो भइरहेछ। गोल त जरी रेकर्ड गर्ने स्ट्यान्डमा बसिरहेको छु अनि तर स्कुलको चाहिँ कम्पिटिसनहरू चाहिँ हुन्छ। दोहामा अर्को वर्ल्ड च्याम्पियनशिप छ फेब्रुअरीमा, त्यसको लागि नै प्रिपरेसन हो। नासिर र अनुसिया गत असाढदेखि नै बन्द प्रशिक्षणमा छन्। उनीहरूलाई हाल ललितपुरको सातोबाट स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रभित्रको स्विमिङ पुलमा प्रशिक्षक रत्न महर्जनले प्रशिक्षण गराइरहेका छन्। महर्जन भन्छन्, पदकको आशा त हामीमा छैन। आफ्नो नेसनल रेकर्ड राम्रो टोरोस् र क्वार्टर फाइनल सेकेन्ड चरण जान सक्छ कि भन्ने त्यसमा हाम्रो मेन टार्गेट त्यसमा छ। तयारी त पुग्छ। एसियाड सुरु हुनु 1 महिना अघि चीनमै तयारी गर्ने भनिए पनि सहभागी खेलाड़ीको पढ़ाइका कारण जान नपाएको संघको भनाइ छ। एसियन गेम्समा पौडी अन्तर्गतका खेल आगामी असोज 7 देखि 12 गतेसम्म हुने तालिका छ। नेपाली खेलाड़ीले 41 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। क्रिकेटर सन्दीप लामिछाने विरूद्ध लागेको नाबालिग बलात्कारको मुद्दाको पेशी भदौ 21 गतेका लागि सरेको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा पेशी तोकिएको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। यसैबीच एसिया कप क्रिकेट खेल्न सन्दीप भोलि पाकिस्तान जाने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभयो। नेपालले पाकिस्तान विरूद्ध भदौ 13 गते पहिलो खेल खेल्दैछ। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौं। नमस्ते।